अरे बाप रे, हाय, ओहो, मेरी अम्मे, क्यों हो यो, रोपाई होगी क्यों हो या, बालेन सरकार, लो ये क्यों हो यो, सड़क विभाग की बालेन जी को ला रहे तो या, बाप रे, ओ माय गॉड, ओइट, चिपिंग चले यार, अब तो हम लोग और कहाँ आने पड़ते हैं? ओरे बाप रे पा, ये अंत यार हिलो हो रहा है यार, बाप रे, लो रहा तो यार, ये गिटी बालो ऐसे रहा चल लो, बालें सरकार ने इतने किए करने पर नहीं हो, यहाँ चारों वाला चारों यो पीस करने पर नहीं देखें जाए यार, बाप रे, संपूर्ण सामग्री छह तो पीस करेगा छाइना। हेलो हेलो साथी, वेलकम सर मेरे चैनल में, आज उसे तमाला वीडियो में स्वागत कर ला साथीहरुलाई स्वागत गर्छु फेरि यो ठाउँबाट। अब मेरो एकजना साथीलाई लिएर हिँड्नेछु, हजुरलाई सबैलाई मेरो ब्लग्समा स्वागत गर्न चाहन्छु। विश्वास थापाको ब्लग्सलाई हजुरले सब्सक्राइब गरिदिनु होला। वाओ, क्या गजल कुदा यार, ल ठिक छ, त्यसरी नै कहिलेकाहीँ चाहिँ कन्ट्रोल भएर कुदाउनु त राम्रै हो होइन, तर कति कहिलेकाहीँ चाहिँ ओभर कन्फिडेन्ट हुँदाखेरि फेरि लड्ने सम्भावना हुन्छ, फेरि घाइते भयो भने त बर्बाद हुन्छ, ज्यान जान सक्छ। बचेर चाहिँ गर्नलाई हामी अनुरोध गर्छौँ। ब यो नानीले मजाले सम्झे ए, यसरी सम्हाउनुपर्छ नि त बाइक चढ्दा, स्कुटी चढ्दा। ल यो चाहिँ जोडी खतरा लाग्यो, ए एउटा अल्को एउटा हो छ के हो थाहा भएन। अब हाम्रो त्यो साथी कता छन् त यहाँ, ल यो नानी ट्रेनिङ अन्त त्यहाँनिर छ नि, ल यस्तो अवस्था छ। कहाँ छ साथ त्यो यार, के यहाँ हिरो हुन्थ्यो एकजना, त्यो हिरो मान्छे यहाँ छैन जस्तो छ यार, लिन जानुपर्छ क्या हो। ल कुर्नु पऱ्यो यार, ल कुर्नु पऱ्यो साथी, अब कता छन् फोन आउनु है त। ओहो हेलो हेलो, लै ल यहाँ पुलमा छु है, पुलमै एउटा सेल्फी हान्नु पऱ्यो, ल अलिकति मेरो बाङ्गो रहेछ यार, यो हेलमेट चेन्ज गर्नुपर्ने रहेछ। यो नखु फुल हो, अब चाहिँ आज यसरी जान मन छ, ये
यो अहिलेको चाहिँ यो वर्ल्ड लिङ्कले गरेर जहाँ पनि वर्ल्ड लिङ्क ओ माई गड अच्छ यो त भयानक लड्यो त्यो हाम्रो साथीको चाहिँ थाहा भएन साथी कता छन् टाइम लाग्ला 5-6 मिनट लाग्छ यो चाहिँ अवस्थाै प्रहरी बिट नखु यो चाहिँ 25 पनि छ मनपा महानगरपालिका 25 ललितपुर हजुर आज भएन गल्ती ऊ छ अरे गल्ती होइन गर्मी पोल्ने छ है झन् तराईमा कति होला गुरु अब यो चाहिँ हामीले अहिले काठमाडौँको तपाईँको चिसो ठाउँको तापक्रम चाहिँ गरिरहेछौँ ल हो साथीहरू यो गाडीले कहाँ ल्याएको थियो यार घुमाएको थियो यार सट्टै ओहो उहाँले त जान दिनु पऱ्यो पहिलो ओहो खुट्टामा के भन्छ बिचरा ल खाल्टो कत्रो यार खाल्टै बनाउँदैन नि यार ल यस्तोमा शीतलमा बस्न मजा आउँछ नि यस्तोमा हेर यहाँ शीतल ओहो यो सा यो साथीको के हेर्दै यो बक्सा हेर्नु है ल मोटरसाइकलमा के हो यो एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा उड्दो रहेछ यहाँ गुड मेहनती रहेछ यहाँ ल त्यो पनि राम्रै छ आफ्नो मेहनत गरेर ल यो चिया पसल बन्द भएछ र आज अब हामी जान्छौँ कताबाट जाने गुरु अह कताबाट जाउँ कताबाट जाउँ त्यो बुढाको बस्ने ठाउँ कहाँ हो रे कहाँ हो कुन ठाउँ हो खोला खोला है ल ठिक छ अब यहाँ आउनुहोस् ए ट्राफिकले चाहिँ स्पिड हाँक्यो भने चाहिँ यहाँहरू है कारवाही परिन्छ ए कारवाही पऱ्यो त्यस कारण चाहिँ 50 भन्दा बढी नआएको म ओह उसले हाँक्यो यार 60-70 हाँक्यो उसले ऊ ओ हाँक्यो केटाले यार मैले त 50 भन्दा बढी हाँक्दैन कहिले काहीँ 55 नपुग्ने हो हावा चाहिँ गजबले आएको छ त यार ल 50 पुग्यो 51 पुग्यो यो भन्दा ऊ यहाँ रहेछ यार गन चेक गरेको यहाँ पनि गन बन्दै छ क्या हो ल गन चाहिँ टक्कै हान्दैछ नि साथीभाइले स्पिड गन नो मोर 50 र 12 11 10 हेर्नुहोस् है हामी त्यहाँ ठ्याक्कै पुग्छौँ ल 6-5-4 ल ठिक छ हामी पार भयौँ यस्तो छ यस ओहो यहाँबाट के निस्क्यो यहाँ निस्किने ठाउँ छ क्या हो यी फुत्तै निस्क्यो दिदी यहाँ ल साथीहरू यस्तै छ हेर्नुहोस् अब म चाहिँ बिस्तारै हाँक्ने मान्छे परेँ एकदम स्लो मोटर ब्लगर
म पर्छु जस्तो लाग्छ कि यहाँ चाहिँ अब यो के अरे उठाउने कर उठाउने महानगरको 300 देखि 150 देखि 800-900 उठ्छ सामान हेरेर। आहा रुख हेर्नु सर यो क्या दाम यार ए ओहो यहाँ आएर बस्नुपर्छ क्या हो ल ठिक छ आज हामी सिधै जाउँ कालीमाटीबाट जाउँ त के छ खोला खाली कति हिँड्नु होइन तर त्यो खोला खोला गर्ने गजब छ यहाँ ठाउँ ल यहीँबाट जाउँ त के छ त अवस्था खै यो बाटो पनि थाहा छैन र मलाई त के हो यो यो लाइटको मलाई पूर्ण ज्ञान छ नि यार कहाँबाट जाने कहाँसम्म जाने कुन बत्ती बोल्छ ए पुरै खाली रहेछ घर होइन के थियो त्यो थियो र यहाँ ए यहाँ त ऊ खोले हुन्छ रेस्टुरेन्टहरू यो रेस्टुरेन्ट खोल्यो भने के हो त्यो यहाँबाट सटेछ नि जाउँ न त ल यहीँबाट जाउँ त ल मलाई थाहै भने यार यहाँबाट जानुपर्छ होला नत्र अघि नै म आउँथेँ ए यहाँबाट यसरी जाने टक्क त्यो खोला टच हुन्छ अनि स्वाटै जाने अघि नै एकछिन बसेछ ल यहाँ चाहिँ ट्र्याक्टर आफ चाहिँ कसरी छ भने यहाँ लिन आउनुहोस् ल ए बल्खु खोला सुकेर त बर भुइँमै गएछ त यार होइन यो खोला त यहाँसम्म आएको थियो अझै सुकेर हेर्नु त यहाँ केही छैन त मान्छे मार्यो यसले यार के गर्नको यस्तो यार नाकमै पऱ्यो पुरै कसरी बस्छन् होला है मान्छेहरू बिचरा यार ऊ हात दिँदैछ हाम्रो दाइहरू ल गुड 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 यार गुड मान्छेहरू छ यहाँ त्यो ए हेर्नु त यहाँ क्या दाम है यार ओहो हो धूलो धेरै छ यार बन्द गरौँ तरकारी बढी होला त्यो तरकारी अब कुहिन्छ होला ओ माई गड ओ माई गड यार खाल्टो देखेन यार डेन्जर खाल्टो रहेछ है फोर यही गन आयो हैट बा गाह्रो छ यार बाध्यता पनि पऱ्यो बानी पनि भयो के सरकारले सफा गर्दैन ए खोला त अहिले पनि त गजबकै छ त ए समुद्र जस्तो लगाइरहेको छ यार हेर्नु त यहाँ मेरो यो राम्रै आइरहेछ गुरु हेर्नु त पुरै देखिरहेको थिएन है तेरि यार देखियोस् होइन ओहो ल ओहो
यहाँ पनि खाल्डो छ यार, यो पनि कहिले पनि बनाउँदैन यार। अब यो रोड पहिला बनाएको थिएन, अहिले पनि त्यस्तै रहेछ यार। धेरै समयपछि यो आएको बनाएको रहेछ, हेर्नु नै होइन, यस्तो बनाउनुपर्छ नि यार। यत्रो यो माटो गरेर बाफ्रो यार, त्यो कसरी जान्थ्यो यार। बिस्तारै यहाँको यार धुलै धुलो होला, राइट। ओ माई गड, खै कता छन् बडा मान्छे, ओ र बाफ्रे खै, ओहो ओहो हो हो, मेरी आमै, के हो यो, रोपाई हो कि के हो यहाँ, बालेन सरकार, ल है यो के हो यो, सडक विभाग हो कि बालेनजीको हो, लहरू त यहाँ, बाप्रे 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 बा, ओ माई गड, ओइट, चिप्लिन्छ त यार, अब त हाम्रो अर्को आउनुपर्छ यार, ओरे बाप्रे बा, ए हेर्नु त यहाँ हिलो हेर्नु है यहाँ, बाप्रे बाप्रे बाप्रे, ल हेर्नु त यहाँ, यो गिटी बालो यसो राखेको छ, ल बालेन सरकारले चाहिँ के गर्नुपर्ने हो, यहाँ चाँडोभन्दा चाँडो यो पिच गर्नुपर्ने देखिन्छ है यहाँ, बाप्रे बाप्रे, सम्पूर्ण सामग्री छ तर पिच गरेको छैन, अनि सकिएन त, ए यहाँसम्म चाहिँ साह्रै जोखिम छ, यहाँ चाहिँ ठिक छ है फेरि, किन ढिला सुस्ती भयो त्यहाँ यार। तर पानी परेको त यो म चाहिँ बाटोघाटो चाहिँ सफा हुने यार, धुलो चाहिँ नआउने रहेछ, नत्र भयो भने त धुलै धुलो हुन्छ, ल यस्तो यस्तो यार यो बाटो हेर्नु त हैट, खाल्टो बढी रहेछ यार। अब बजेटले भ्याउँदैन होला, बजेट ऊ छ, गाह्रो छ, के गर्ने, सरकारहरूले पनि अब सुन्लान् वाला जस्तो लाग्दैन। ल यहाँ चाहिँ राम्रो छ है रोड, फेरि खोला त खतरा छ त यार, गजबको खोला हेर्नु त है, आहा, सधैँ यस्तै बग्यो भने त गजब हुन्थ्यो यार। ए गोलो गोलो त्यहाँ पनि यार, ओ माई गड, ओहो ल्यायो साथीले यार, जाऊ जाऊ यार, ल ओहो हर्न बजाउन पाउँदैन भने यार, आजकल त हर्न त मान्छेले जोड जोडले हान्छन् त यार। तपाईँको यो एरिया आयो भने तपाईँलाई याद आउँछ होला होइन, सानामा खेलेको, सानामा खेलेको होइन, आमासँग खेलेको याद आउँछ नि, बच्चा बेला आउँदैन, कति कति वर्षको हो दा तपाईँ यहाँ यो एरियामा, अनि के अरे आमालाई भेट्न आउँदा के खुवाउनुहुन्थ्यो, बुढी आमाले के खुवाउनुहुन्थ्यो त, जे पाके भात दाल तरकारी अनि मासु, मासु खुवाइन खुवाएन बुढीले कहिले काहीँ, कहाँबाट हो यो बुढोको, यहीँबाट होइन यो होइन यो अझै हो, ए यो पल्लो है, तर पो ल ठिक छ यार, गरिब भएपछि नि बच्चालाई राम्रो खुवाउन सकिन्न यार, त्यो पनि हो, फेरि धनी खुवाउँदाखेरि धेरै खुवाउँदा पनि मातिएर फेरि टाउकोमा टेक्छन् बाबाको बिग्रिन्छन्, ए दुखा, ए यो यस्तो रहेछ नि, यो नेवारी स्टाइलको पुरानो सभ्यताको होइन, यहाँबाट हो छिरौँ त, उदय बिल्डिङ हो होइन, हो रहेछ ल, ए
ल आजको हामी चाहिँ यहाँ आज यहाँ हामी रमाइलो गर्नेछौँ ल यहाँसम्म हामी आजको हाम्रो गन्तव्य स्थान यहीँसम्म होला यार उतेरा छु शीतल मात्रै